कुनै प्रजातन्त्रै होइन। विश्वमा नभएको राजनीति व्यवस्था नेपालमा थियो कि 2007 सालमा 7 साल सम्राज्यहरूले गरेको शासन लगभग राणाको पारिवारिक शासन जस्तै प्रजातान्त्रिक पनि होइन। उनले जति बुझेका थिएनन् त्योभन्दा बढ्ता त छिटो त महेन्द्रले बुझेका थिए। महेन्द्र चलाक थिए, धेरै चलाक थिए। नेपाल चाहिँ वैदिक शासन व्यवस्थाको पक्षधर, इन्डिया बेलायती मोडलको पक्षधर। इन्डिया पनि कमनवेल्थको मेम्बर हो र इन्डियाको राजा पनि बेलायतको राजा हो। आज पनि आएको मुख्य कारण रक्षा र परराष्ट्र इन्डियालाई दिने भन्ने त कुरा नभएर राजाले को गरे भन्छ। चाहिँ गिरिजा त्यो पैसा लुटेर जानेमा, हवाईजहाजभित्र पस्नेमा गिरिजा पनि एकजना मान्छे हो। माओवादीहरू भूमिगत भएको राजा फाल्न होइन, जोस विदेशीको इसारामा यी तिनटै दल विदेशीको इसारामा चल्छन्। प्रजातन्त्रै छैन। यसलाई कसरी प्रजातन्त्र भन्ने? जुन देश परराष्ट्र पनि विदेशीको हातमा गएछ, हाम्रा जलस्रोत पनि विदेशीको हातमा, अनि नेपाल भन्ने राष्ट्र छ त्यो चाहिँ भित्रभित्रै विदेशीले शासन गरेको दलाली काम गर्ने मात्रै भइरहेको। इन्डिया विरोधी भन्छन् मलाई। राज संस्थाको पुरै चाहिँ विनाश गर्ने काम बाह्य शक्तिबाट। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ लेखक तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तजी। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा। धन्यवाद छ यहाँलाई। आज प्रजातन्त्र दिवस हो, फागुन 7 गते 74औं प्रजातन्त्र दिवस हो आज। यो 2007 सालमा प्रजातन्त्र स्थापना भए पछाडि 4वटा व्यवस्था परिवर्तन भइसकेका छन्। अब जुनसुकै व्यवस्था परिवर्तनमा पनि भारतको केही न केही भूमिका देखिन्छ त्यसमा, चाहे त्यो 7 सालको परिवर्तन होस्, चाहे त्यो 46 सालको परिवर्तन होस्, चाहे पछि जुनसुकै परिवर्तनमा पनि भारतको भूमिका देखिन्छ। अब यो 74 वर्षमा 4वटा व्यवस्था परिवर्तन भइसकेका छ। 7 सालमा राणा शासन थालियो, त्यस पछाडि 17 सालमा प्रजातन्त्र के अरे यो पञ्चायत आयो, त्यस पछाडि 46 सालमा फेरि पञ्चायत हालेर बहुदलीय प्रजातन्त्र आयो, त्यस पछाडि फेरि त्यो पनि भएन भनेर 62-63मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर आयो। यो सबै परिवर्तनलाई हेर्दाखेरि साँच्चै प्रजातन्त्र यस्तै नै हो कि के जस्तो लाग्छ तपाईँलाई? प्रजातन्त्र यस्तै हो त नेपालको स्थिति हेर्दाखेरि? राम्रो प्रश्न सोध्नुभयो। यो प्रजातन्त्र यस्तै हो भने छोटो शब्दमा भन्नु पर्यो भने प्रजातन्त्रै होइन। होइन, यो प्रजातान्त्रिक अभ्यास नभएको यो चाहिँ छाडातन्त्र अथवा मनपरी तन्त्र, व्यक्तिवादी तन्त्र, यो प्रजातन्त्रको विकार र विकृतिको रूपमा आएको व्यवस्था हो कि। त्यसो हुनाले तपाईँले प्रश्न राम्रो सोध्नुभयो। यसलाई आम नेपाली जनतालाई बुझाउन जरुरी पनि छ। मैले 7 सालदेखिका सबै परिवर्तन आँखाले देखेको छु। सबै 7 सालमा आएको परिवर्तन साँच्चै त्यो 7 सालमा भएको परिवर्तन प्रजातन्त्रकै लागि थियो। त्यो प्रजातन्त्रको सुरुवात गर्नको लागि थियो। म त्यहाँदेखि तपाईँले सोधेका सबै प्रश्नको जवाब आउने हुन अलि लामो जवाब दिन्छु यसको। अब 7 सालमा नेपाली जनताले विश्वमा नभएको राजनीति व्यवस्था नेपालमा थियो कि 2007 सालमा 7 सालसम्म। त्यो राजनीति व्यवस्था के भने प्रधानमन्त्री पनि राजा जस्तै वंशज हुने, त्यो विश्वमा कहीँ छैन। त्यस्तो राजा जस्तै वंशज हुने, वंशज राजा चाहिँ जेठो छोराको जेठो छोरा मात्रै, राजाको जेठो छोरा मात्रै राजा हुने परम्परा। तर श्रीतिन हुने अथवा प्रधानमन्त्री हुने परम्परा त्यो 17 भाइ जङ्गबहादुरका 17 भाइ खलक मध्ये भएका जप्पै सन्तरीमा सबभन्दा जेठो जो छ त्यो प्रधानमन्त्री हुने अनौठो नियम थियो। 17 भाइ खलकका जेठो कुन कान्छो कुन, त्यसमा चाहिँ जन्ममिति सचाउनेदेखि अनेक किसिमका चाहिँ कारणले तिनीहरूको त्यो व्यवस्थाभित्र सधैँभरि मारकाट, झैझगडा, अनेक किसिमको गलत रणनीति चलेर आएको थियो। त्यस्तो व्यवस्था 104 वर्षसम्म रह्यो नेपालमा। राणाकालीन शासन 104 वर्षसम्म रह्यो।
त्यो संसारमा विचित्रको शासन व्यवस्था थियो। त्यो शासन व्यवस्थामा राजा नाममात्रका भए, राजाको कुनै अधिकार भएन। राजालाई एउटा खोपीको देउता भन्छ नि, त्यो खोपाको देउता जस्तो गरेर मात्रै राखियो। सबै काम कुरो राणाहरूले गर्ने गरे। त्यो चाहिँ संसारमै नभएको तानाशाही भयो। त्यहाँ त्यसबेला दुईटा कानुन भयो। आम जनतालाई राणाले बनाएको कानुन बराबरी रूपमा लागू हुन्थ्यो, पक्षपात नभइकन। तर राणालाई लागू हुने कुनै कानुन थिएन। राणाले जे बोले, राणाले जे गरे त्यही किसिमको गर्ने। जे बोले कानुन त्यही हो। अरे कानुनै होइन, राणालाई त बोली नै उनीहरूको कानुन भयो। त्यो जनतालाई मात्रै कानुन बनाउने। तर आजभन्दा असल के हो भने आज व्यवहारमा चाहिँ भन्नलाई प्रजातन्त्र भन्ने, सबैलाई एउटै कानुन भन्ने। तर आज श्री 3 को जस्तो नेपाली काङ्ग्रेस, एमाले र माओवादीका सत्तामा बसेका मानिसहरूलाई समान कानुन लागू नहुने, उनीहरूलाई लागू गरेको अहिले व्यवहारमा देखाएको छ। त्यसकारण आजको पनि राणा 104 वर्षको राणा काल जस्तै 2047 साल पछिको, खास गरेर त्यसपछि 2063 साल पछिको परिवर्तन भएको दलका सत्ताधारीहरूले गरेको शासन लगभग राणाको पारिवारिक शासन जस्तै 3 दलको पारिवारिक शासन आज छ। आज उनीहरूले राणाले जस्तै यिनीहरूले पनि मान्छे मारेका छन्। राणाले जस्तै आफूलाई कानुन नलगाउने, आम जनतालाई कानुन लगाउने। कानुन राणाहरूले धर्म सम्झन्थे। राणामा र यिनमा फरक के छ भने राणाहरूले ईश्वर मान्थे, नरक परिन्छ भन्ने डराउँथे, आस्तिक थिए। तर यिनीहरू चाहिँ नास्तिक छन्, ईश्वर पनि छैन, नरक पनि छैन, त्यसमा परिन्न। हामीले अहिले जे लुट्यो खायो, जे गर्यो त्यही नै असल हो भन्ने प्रवृत्तिमा आज भएको छ। त्यस हुनाले आज भएको शासन व्यवस्था प्रजातान्त्रिक पनि होइन अनि जनचाहना अनुसार गरिएको शासन पनि होइन। अहिलेको व्यवस्था अहिले आजकल गरिएको, भनिएको जेसुकै होस्, गरिएको कुरालाई यथार्थ मान्न पर्यो नि। गरिएको कुरा गलत छ, भनिएको कुरा चाहिँ सही छैन। संविधानमा कुनै पनि, अब संविधानमा यो बिचमा यस्ता मान्छेको कारणले नेपाललाई मात्र एउटा फेरि अर्को यस्तो देश हो जुन दलका कारणले, दलको कुव्यवस्थाको कारणले नेपालमा चाहिँ 8वटा संविधान परिवर्तन भयो यो बिचमा। जबकि इन्डियामा एउटै संविधानले काम गरेको छ, अमेरिकामा पनि एउटै संविधानले काम गरेको छ, बेलायतमा आफ्नै परम्परा। चाहिँ किन संविधान परिवर्तन भइराख्ने हो, त्यही समस्या। यिनीहरूको अस्थिरता। अब यसको पछाडिको एउटा कारण के छ भने, म यो तपाईँको लामो यो प्रश्नको पछाडि अर्को लामो उत्तर जुन पहिले सुरुमा तपाईँले इन्डियाको भूमिका छ भन्नुभएको छ, त्यसमा म छुट्टै प्रश्नको जवाब बनाउँछु यो सकेपछि। यो चाहिँ नेपालमा के भने, नेपालको जनताले के चाहन्छन् त्यो दलले क्यारी गरेर जुन देशमा शासन हुन्छ, जनचाहना अनुसार जुन देशमा शासन हुन्छ त्यहाँ प्रजातन्त्र हुन्छ, त्यहाँ प्रजातान्त्रिक अभ्यास हुन्छ। संसारभरि त्यस्तै प्रजातान्त्रिक अभ्यास छ। तर नेपालमा जनचाहना अनुसार दलले शासन गर्दैनन्। दलले शासन कसले गर्छन् भने, अब विदेशीको चाहना अनुसार जसले उनीहरूलाई सत्तामा लगाएर राखेका छन् त्यो विदेशीले को चाहना अनुसार यिनले शासन गर्छन्। त्यसकारण जनता असन्तुष्ट छन्। राष्ट्रिय गौरव पतन हुँदै जान्छ, राष्ट्रियता पतन हुँदै जान्छ, राष्ट्रको उन्नति पतन हुँदै जान्छ, राष्ट्रको पद्धति पतन हुँदै जान्छ र यसमा भ्रष्टाचार मौलाउने बाहेक अर्को कुनै काम पनि हुँदैन। तर यो भनेपछि प्रजातन्त्रबाट जुन लाभ लिनुपर्ने थियो जनताले, त्यो लाभ उठाउन सकेनन्। लाभ उठाउन चाहेनन्, सकेनन् होइन, चाहेनन्। जनताले चाहेनन् होइन, नेताले चाहेनन्। जनताले त के, चुनावमा भोट हाल्ने बाहेक अरू अधिकार जनतालाई के छ र? चुनावमा पनि भोट हाल्ने पद्धति त यिनीहरूले ल्याएर चुनावमा
चुनावमा बहुमतको प्रतिनिधित्व हुँदैन। चुनावमा जनताले चाहिँ भोट बेच्ने गरेका छन्, भोट किन्ने र बेच्ने। किन्नको लागि यिनीहरूलाई धेरै पैसा पनि चाहिएको छ। त्यसो हुनाले त्यो भोट बेच्ने र किन्ने जुन ठाउँमा छ, जुन ठाउँमा बहुमत जनताले छानेको प्रतिनिधि हुँदैन, जुन ठाउँमा प्रतिनिधिले जनताप्रति उत्तरदायित्व दायर गर्दैनन्, त्यो देशमा प्रजातन्त्र हुँदैन। अहिले नेपालमा कुनै पनि पार्टीका सांसदका सदस्यहरू जनताप्रति उत्तरदायी छैनन्, तिनका दलप्रति उत्तरदायी छन्। अनि दल चाहिँ देशप्रति उत्तरदायी नभएर विदेशीको निर्देशनमा काम गर्नेमा दल गएका छन्। त्यस हुनाले यहाँ चाहिँ उत्तरदायी सरकार भनेको पद्धति नै छैन र उत्तरदायी सरकार नहुने र बहुमतको सरकार नहुनेलाई प्रजातन्त्र मान्न सकिँदैन। विदेशीको बढ्दो प्रभावको कुरा गर्दाखेरि अब परिवर्तन हेर्ने हो भने 2007 सालमा पनि एउटा भारतको चाहिँ मुख्य भूमिका थियो परिवर्तनमा। हो, त्यस पछाडि पनि परिवर्तन हुँदाखेरि भारतको भूमिका देखिन्छ र नाकाबन्दी पनि गरेको देखिन्छ, कुनै कुरा चित्त बुझेन भने। भनेपछि तपाईँले चाहिँ यो परिवर्तनमा चाहिँ नेपालीको स्वार्थ भन्दा पनि बाह्य शक्तिको स्वार्थ भएकोले प्रजातन्त्रको लाभ चाहिँ जनताले उठाउन नसके हो कि नेताले पनि नेपालको हित हुने खालको काम चाहिँ गर्न नसके हो कि के लाग्छ तपाईँलाई? तपाईँले ठिक प्रश्न सोध्नुभयो। यो तपाईँले सोचेकै जस्तो हो। अब तपाईँलाई यसको फेरि म बताइदिन्छु। 2007 सालमा राणाहरूले श्रीपाँचहरूलाई, राजाहरूलाई काम गर्नै नदिएर सबै अधिकार आफूले लिएकोमा राजा, तत्कालीन राजा त्रिभुवन सन्तुष्ट थिएनन्। यदि त्रिभुवनले साथ नदिएको भए 7 सालमा पनि राणा शासन हट्ने थिएन। त्रिभुवन चाहिँ राणाहरूको विरुद्धमा थिए। यति मात्र एउटा चाहिँ राजा र राणाको बिचमा यो सामाजिक अवस्था थियो, यो राजनीतिक अवस्था थियो। अनि त्यही देशभरि द्वन्द्व मचिएको थियो। कङ्ग्रेसलाई साथ दिए, राजाले साथ नदिएको भए कङ्ग्रेसले 7 सालमा प्रजातन्त्र ल्याए भनेर अहिले बोल्न पाउने अवस्था पनि हुने थिएन। राजा त्रिभुवनले साथ दिएको कारणले, नेपाली जनतालाई साथ दिएको कारणले 7 सालमा परिवर्तन आएको हो। त्यो 7 सालमा परिवर्तन आउने बेलामा चाहिँ असन्तुष्ट भएका राजा त्रिभुवनले आफ्ना सबै परिवारलाई इन्डियन एम्बेसीको भूमिकामा राजा त्रिभुवनले परिवार लिएर सबै दिल्ली गए। अब त्यो दिल्ली जानु, एम्बेसी मार्फत दिल्ली जानुमा चाहिँ एक किसिमको एसाइलम थियो, एक किसिमको अब त्यहाँ शरण मागे जस्तो थियो। राजनीति शरणको रूपमा दिल्लीमा गएर हैदराबाद हाउस भन्ने छ दिल्लीमा, यस्ता ठुला अतिथि राख्ने, त्यही हाउसमा राजपरिवार बसेको बेलामा इन्डिया नेपालको यो व्यवस्था मिलाउने हिसाबमा इन्डियाको भूमिका होस् भनेर राजपरिवार त्यहाँ गएको थियो। तर इन्डियाले चाहिँ एउटा अनैतिक काम त्यसबेला थालनी गर्यो। सरदार वल्लभभाई पटेल गृहमन्त्री थिए, जवाहरलाल नेहरू प्रधानमन्त्री थिए। त्यसबेला भर्खरै स्वतन्त्र भएको इन्डियाले हिमालदेखिका सबै भूभाग, अङ्ग्रेजले शासन गरेका बाहेकका भूभाग पनि इन्डियामा मिसाएर ठुलो इन्डिया बनाउने रणनीतिमा उनीहरू गएथे। त्यसबेला हैदराबाद पनि स्वतन्त्र थिएन, इन्डियामा आएको थिएन। धेरै भूभाग 6वटा प्रान्त, अहिले भएका 6-7वटा प्रान्त आएका थिएनन्। त्यो अवस्थामा नेपाल, भुटान, सिक्किम, जम्मू काश्मीर, आसाम यति स्वतन्त्रै थिए यो माथि हिमालय देशमा। ती सबैलाई इन्डियामा मिलाउने र चीनसितको उत्तरी सीमा हिमालयलाई बनाउने योजना इन्डियाको सरदार वल्लभभाई पटेलको योजना थियो। त्यसलाई चाहिँ आजकल राजनीति भाषाकाले चाहिँ नेहरू डक्ट्राइन भनिन्छ। त्यो नेहरू डक्ट्राइन अहिले पनि खतरनाक छ, जुन डक्ट्राइनले यो एसियामा अशान्तिको कारण बनेको छ। अब यो अशान्तिको कारणको अवस्थामा चाहिँ सरदार वल्लभभाई पटेल र नेहरू मिलेर त्रिभुवनलाई नेपालको राजा, यो सानो देशको के राजा हो नि, भारतभरिको राजा हो भन्ने, अथवा अर्को शब्दमा आशय के थियो भने राष्ट्रपति भएर पहिलो राष्ट्रपति बन
अनि नेपाल इन्डियामा मिसिएको हुन्छ, मिसाउने भन्ने। त्रिभुवन त्यति विज्ञ पढेका थिएनन्। त्यो कुरा चाहिँ पछि सँगै गएका युवराज महेन्द्रलाई थाहा भएपछि युवराज महेन्द्रलाई त्यो युवराज चलाक छन् र युवराजको आँखा छलेर यो काम गर्नुपर्छ भन्नेमा वल्लभभाइ पटेल र नेहरू लाएर युवराज त्यहाँ नभएको बेलामा यो कुरा बनाएका थिए। युवराज भारतको दक्षिणतिर तीर्थयात्रा गर्न गएका थिए त्यही बेलामा। त्यो भनेपछि युवराज फर्केर आएपछि राजाले मलाई यस्तो यस्तो भनेर युवराजलाई सुनाएपछि राजा महेन्द्रले युवराज महेन्द्रले राजा त्रिभुवनलाई के सोध्यो भने त्यसको देशको नाउँ त्यो मिसिएपछि त्यो देशको नाउँ के हुने, नेपाल हुने कि इन्डिया हुने, अनि त्यो देशको झन्डा नेपालको झन्डा हुने कि इन्डिया झन्डा हुने, के प्रस्ताव गरे त बुबा सरकार भनेर सोधेपछि त्यो त उनले सोधेनन्, मैले पनि जवाफ दिइनँ। त्रिभुवनले त यो कुरा बुझ्न त के त्रिभुवनले जति बुझेका थिएनन् त्योभन्दा बढ्ता त छिटो त महेन्द्रले बुझेका थिए। महेन्द्र चलाक थिए, धेरै चलाक थिए। अब त्यो हिसाबले चाहिँ महेन्द्र बाबुले त्यसो भन्दा पनि दुत्कारेर नहटाएर त्यो किसिमको कुरा गरेको भन्ने भएपछि मलाई लाग्छ परिवार छोडेर महेन्द्र अलि चाँडै नेपाल फर्के। यही पछाडिपट्टिको रहस्यमय कारण यही थियो। यो नेपालको इतिहासमा लेखिया छैन, नेपालको तथ्य इतिहास छैन यस किसिमको कुरा। तपाईँले इन्डियाको भूमिका के छ भनेर म इन्डियाको भूमिकाकै कुरामा आइरहेको छु। परिवर्तनमा इन्डियाको भूमिका के छ भन्ने भूमिका पछाडिको स्वार्थ मैले भनेको। भूमिका पछाडिको इन्डियाले यस्तो किन गरिरहेको छ भन्दाखेरि त्यसको स्वार्थको थालनी त्यस अवस्थामा भयो। अनि राजा र राणाको बिचमा सुलह भएर प्रजातन्त्रको घोषणा गर्ने कुरा भइसकेपछि नेहरूले घोषणा पत्र, राजाले घोषणा गर्ने पत्र जुन घोषणा हो त्यो लेखिदिए नेहरूले लेखेर त्रिभुवनले नपढिकन खल्टीमा हाले। नेपाल आए। नेपाल आएर भोलि घोषणा गर्नुपर्ने थियो। घोषणा गर्नुपर्ने बेलामा झिकेर हेर्दा त नेहरूले अङ्ग्रेजीमा लेखेको रहेछ। त्यसलाई नेपालीमा भन्नु पर्यो नि यहाँ त। अनि त्यो अनुवाद गर्ने काम पहिले प्रधानमन्त्री पछि प्रधानमन्त्री भए, त्यसो बेला गृहमन्त्री भएका बिपी कोइरालाले नारायणी दरबारभित्रै बस्थे उनी। नारायणी दरबारभित्रै त्यो राति अनुवाद गरेर उनलाई राजालाई दिए र त्यही राजाले फागुन 7 गते 2007 साल फागुन 7 गते राजाले त्यही बोलेको हो। त्यसमा नेहरूले ड्राफ्ट गरेको रिपब्लिकन भन्ने शब्दलाई यथावत अनुवाद गरेर बिपी कोइरालाले गणतन्त्र घोषणा गरिबक्सन्छौँ भन्ने शब्द अनुवाद गरिदिएका छन्। 2007 सालको घोषणाको त्यो जस्ताको तस्तै छापिएको छ। ग्रीष्मबहादुर देवकोटाले लेखेको नेपालको राजनीति दर्पण भाग 1 मा। त्यो तपाईहरुले पढ्नुपर्छ। त्यो किताब सबै पढ्नुभयो भने यथार्थ रूपमा थाहा हुन्छ। त्यो चाहिँ घोषणा गरेपछि अब इन्डियाको आशय त के थियो? गणतन्त्र बनाउने, राजालाई राष्ट्रपति बनाइदिने अनि नेपाललाई प्रान्त बनाउने, त्यो आशयमा थियो। त्यो आशय मित्र भएको आशयमा चाहिँ त्यो गणतन्त्र शब्द घोषणा गरिसकेपछि इन्डियाले भूमिका खेल्न एउटा बाटो त्यसैलाई बनायो। त्यो शब्द घोषणाको शब्दलाई इन्डियाले बाटो बनायो। तर नेपाल चाहिँ वैदिक शासन व्यवस्थाको पक्षधर, इन्डिया बेलायती मोडलको पक्षधर। इन्डिया त आज पनि बेलायती मोडलमा शासन गरेको छ। इन्डियाको त राष्ट्र प्रमुख त आज पनि बेलायतको राजा हो। इन्डियामा त राज संस्था छ अहिले पनि। जस्तो अस्ट्रेलिया, न्युजिल्यान्ड, पपुवा न्युगिनी, फिजी, यी मुलुकहरू त बेलायतकै, यी मुलुकहरूको हेड अफ द स्टेट त बेलायतको राजा हो। त्यस्तो राजामध्ये कमनवेल्थको मेम्बरका सबै भएको हुनाले इन्डिया पनि कमनवेल्थको मेम्बर हो र इन्डियाको राजा पनि बेलायतको राजा हो। आज पनि कमनवेल्थको चाहिँ इन्डिया मेम्बर छ। त्यसैले युकेले भनेकै मान्छ अहिले नि, बेलायतले भनेको हैन। बेलायती शासन व्यवस्था एज इट इज छ त्यहाँ अहिले पनि छ। अहिले पनि शासन व्यवस्था छ। त्यहाँको अर्थनीति, ट्याक्स नीति, कर नीति,
अनि यो सामाजिक नीति राष्ट्रिय भाषा नै अङ्ग्रेजी छ इन्डियामा। इन्डियाको सरकारी कामकाजको भाषा नै अङ्ग्रेजी छ। भनेपछि त नेपालमा चाहिँ भारतको स्वार्थ भन्दा पनि पछाडि, त्योभन्दा अगाडि त बेलायतको स्वार्थ पो देखियो होइन र? बेलायतको स्वार्थ, बेलायतमा त बेलायतको स्वार्थ छैन नेपालमा त्यस मानेमा। बेलायत पनि इन्डिया ठुलो देश भएको हुनाले इन्डियाले भनेको बेलायतले मान्छ, त्यो अर्को कुरा हो। तर नेपालमा चाहिँ बेलायतको स्वार्थ यसकारण छैन कि नेपालसित युद्ध लडेर संसारमा नेपाललाई पराजय गर्न नसकेर विश्वमा कहिले सूर्यास्त नहुने मुलुक बनाउने बेलायतले पनि नेपाललाई हराउन सकेको होइन नि त, नेपालमा उपनिवेश बनाउन सकेको होइन। नेपालदेखि त डराउँछ र नेपाललाई गोर्खा पल्टन, बेलायती आर्मीमा गोर्खा पल्टन राख्नुपर्ने कारण त बहादुरीको जिन छ। अहिले अवस्था त परिवर्तन भइसक्यो नि त, अवस्था अब अहिले पनि छैन। अहिले पनि परिवर्तन छ। अहिले पनि गोर्खा भनेपछि संसार हल्लिन्छ। त्यही बेलायतले चाहिँ फकलाइनमा चाहिँ युद्ध लड्नु पर्दाखेरि, बेलायत अस्ति भर्खरको कुरा, तपाईँ पनि जन्मेपछिको कुरा होला फकलाइनको केस त, त्यो चाहिँ फकलाइनमा बेलायत हारै भएको अवस्थामा, हार्ने अवस्थामा जब गोर्खा पल्टनलाई परिचालन गर्यो, गोर्खाले खुकुरी हातमा लिएर गए, अरू सबै भागे, अनि बेलायतको पक्षमा विजय भएको थियो कि त्यो फकलाइन पछिल्लो उदाहरण हो। त्यसो हुनाले अहिले पनि विश्वभरि गोर्खा भनेपछि, गोर्खा पल्टन भनेपछि त्यसको हिसाब किताब नै अलग छ कि। अब त्यो पक्ष अहिले बाँकी राखौँ। अहिले तपाईँको आज प्रजातन्त्रको हिसाबमा इन्डियाको भूमिका कसरी नेपालमा निरन्तन रहिआएछ भन्ने कुरा नै मैले बुझाउन चाहिरहेको तपाईँको यो महत्त्वपूर्ण प्रश्न छ। त्यसपछि नेपालमा चाहिँ इन्डियाले त्यो गर्न नसकेपछि भुटानले जस्तै परराष्ट्र र रक्षा व्यवस्था इन्डियाको हातमा सुम्प भनेर नेपाललाई त्यसबेलादेखि दबाब दिइरहेको थियो। त्यो दबाब दिनलाई त्रिभुवनको मृत्यु भइसकेपछि, राजा महेन्द्रको हातमा शक्ति आइसकेपछि, राजा भइसकेपछि नेपालमा चाहिँ त्यो किसिमको कुरा गर्नलाई इन्डियाको सीएनसी, त्यसको नाम हो के थिमैया, जनरल थिमैया आएर अहिले राष्ट्रपति बस्ने भवन, त्यसबेला गेस्ट हाउस थियो त्यो विदेशी बस्ने, त्यो भवनमा राष्ट्र प्रमुख राख्ने ठाउँमा चाहिँ सीएनसीलाई पनि नेपाली काङ्ग्रेसको सरकारले त्यसैमा राख्यो। ऊ आएको मुख्य कारण रक्षा र परराष्ट्र इन्डियालाई दिने भन्ने कुरामा, जब दिने भन्ने कुराको पक्षमा क्याबिनेट निर्णय गर्न बाँकी, छलफल एजेन्डामा छलफल भयो, हप्तौँ छलफल भयो, त्यो हुन लागेको गोप्य कुरा राजा महेन्द्रले थाहा पाएर राजा महेन्द्रले चाहिँ जुन दिल्लीमा उनका बाउलाई प्रस्ताव गरेको इन्डियाको कुरा पनि उनको दिमागमा थियो, यहाँ चाहिँ अहिले गर्न लागेको नि यो कुरा भएपछि हात काटेर चाहिँ नेपालको रक्षा र परराष्ट्र इन्डियालाई दिनुपर्ने अवस्था आएको कारणले 2017 सालमा त्यो जेल पार्टीका नेताहरूलाई, नेपाली काङ्ग्रेसका नेता लगायत जेल, रक्षा र परराष्ट्र। अब यो चाहिँ कारण, यो मुख्य कारण इतिहासमा पनि लेखिएको छैन, व्यवहारमा पनि देखिएको छैन। यथार्थ कुरा नभएर राजाले कु गरे भन्छन्, त्यो कु होइन। त्यो संविधानको 2015 सालमा बनेको संविधान, जुन संविधान बेलायतका एक्सपर्ट आएर बनेको हो, जुन बनाउनमा नेपाली काङ्ग्रेसको मुख्य भूमिका छ। बेलायतको जस्तै राजा राख्ने नेपालमा भनेर त्यो अनुसार बेलायतकोलाई ल्याएर राखिएको, त्यहाँसम्म नेपाली काङ्ग्रेस ठिक छ। तर जनरल थिमैया ल्याएर यो नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने वातावरण बनाएर इन्डियाको एउटा सेटेलाइट कन्ट्री मात्रै बनाउन खोजेको अवस्थामा चाहिँ त्यो कुरा थाहा पाएपछि देश जोगाउनको निमित्त, यो देशको स्वतन्त्र सार्वभौम मुलुक जोगाउनको निमित्त राजाले चाहिँ सङ्कटकाल घोषणा गरेको। 2015 सालको संविधानको धारा 55-56 मा उल्लेख भएका जति कुरा छन् त्यो धारा अनुसार
देश सङ्कटमा परे, देशको स्वामित्व सार्वभौम सत्ता सङ्कटमा पर्यो भने सङ्कटकाल घोषणा गर्न सक्ने अवस्था अनुसार सङ्कटकाल घोषणा गरेको हो। त्यो संविधान अनुसार तपाईँहरूले संविधान पढ्न सक्नुहुन्छ। संविधान अनुसार एकपटक राजाले एकपटक घोषणा गर्दा 1 वर्षसम्म सङ्कटकाल घोषणा गर्न सक्छन्। त्यस्तो घोषणा बढीमा 3 पटकसम्म गर्न सक्छन्। त्यसको हुनाले 17 साल पुष 1 गते, 18 साल पुष 22 गते अनि 19 सालको घोषणा गर्ने 3 वर्ष लगभग त्यही संविधान अनुसार चलाइयो। जुन संविधानलाई यिनीहरूले कु गरे भने कु होइन, सङ्कटकाल घोषणा गरेको, राष्ट्र खतरामा पर्यो भनेर सङ्कटकाल घोषणा गरेको हो, कु होइन। यो मिडियाले कु भनेर गलत गर्छन्। नेपाली काङ्ग्रेसले मात्रै भन्ने कुरा हो त्यो, अरूले भन्ने कुरा होइन, त्यो सत्य इतिहास होइन। अब त्यो अवस्था आइसकेपछि 17 सालमा त्यो परिवर्तन आइसकेपछि कङ्ग्रेसका सबै भागेर इन्डियामा गए र तिनीहरूलाई नेपालमा सशस्त्र युद्ध गर्न इन्डियाले नै सघायो। 18 सालमा नेपाली काङ्ग्रेसले युद्ध गर्यो, कैयौँ सेना नेपालका मारिए, कैयौँ त्यसमा उ भए। अहिले टुँडिखेलमा जुन सेनाको मञ्च छ त्यस मञ्चमा मारिएकाको सम्झनामा त्यहाँ चाहिँ सेनाको स्ट्याचु राखिएको छ। 2018 सालमा 2018 सालको घटना 18 सालमा। अनि त्यसपछि थाकेका नेपाली काङ्ग्रेसले 2024 सालमा फेरि अर्को आन्दोलन गरे सशस्त्र। त्यो दुईटै आन्दोलनमा इन्डियाले सघाएको छ। आन्दोलन गर्नेछ इन्डियाको रहले नेपालमा तिनीहरूलाई राष्ट्र ब्याङ्कले त्यसबेला 50 लाख रुपियाँ भारू 50 लाख भारू रुपियाँ चाहिँ राष्ट्र ब्याङ्कबाट काठमाडौँबाट विराटनगर लैजान लागेको भारूको हवाईजहाज अपहरण इन्डियाको रहले गराइयो। त्यो इन्डियाको रहले गराएको कुरा त रहको प्रमुख नेपालमा आएर कान्तिपुर टेलिभिजनमा बोलेको छ। हो भनेर गिरिजा त्यो पैसा लुटेर जानेमा हवाईजहाजभित्र पस्नेमा गिरिजा पनि एकजना मान्छे हुन्। उनको विरुद्ध मुद्दा अहिलेसम्म फैसला भएको छैन। मुद्दा दायर छ। त्यो लुटेको पैसा लुटेको मुद्दा, हवाईजहाज अपहरण गरेको र पैसा लुटेको मुद्दा गिरिजा विरुद्ध अहिले पनि कायम छ। त्यो गराउने काम इन्डियाको रहले गराएको थियो र आफ्नो पक्षमा। त्यो बनाएपछि त्यो चाहिँ नेपाली काङ्ग्रेसले त्यसको अनुसार अब नेपालमा इन्डियाले सोझै राजा नेपालमा राजा भएसम्म इन्डियाको कुनै बोलबाला यहाँ नेपालमा कायम गर्न सकिन्न भन्ने इन्डियाले अनुमान गर्यो। त्यो इन्डियाले गरेको अनुमानका कारणले अनि 2036 सालमा आन्दोलन गर्न इन्डियाका आधाभन्दा मान्छे 36 सालमा इन्डियाबाट आए। यहाँ सिक्किमबाट ल्याइए, भुटानबाट ल्याइए। त्यस पछाडि फेरि चुनाव भयो होइन आन्दोलन गर्नलाई। अनि राजाले नेपाली जनताले के चाहन्छन् भनेर राजा वीरेन्द्रको पालामा आएपछि जनमत सङ्ग्रह गरिदिए। के व्यवस्था लोकतन्त्र यस्तो फाटे फुट्टे मुखले भनेर 1-2 जना मान्छेले हुन्छ, आम नेपाली जनताले के भन्छन्। त्यसो हुनाले राजाले ठुलो आँट गरेर आफूलाई भएको सबै अधिकार जनतालाई दिएर जनमत सङ्ग्रह गराए। जनमत सङ्ग्रहमा बहुमत 5 लाख मत ल्यायो। 5 लाख होइन, मत त 46 लाख कति पर्सेन्ट 5 लाखले जित्यो भनेर मैले सुनेको थिएँ। होइन, टोटल भने 5 लाख बढी मत, 5 लाख बढी ल्याएर जो अब जनताको जनमत सङ्ग्रह त 1 मत बढ्ता आए पनि 50% माथिको भयो, त्यसलाई मानिने भयो। त्यो चाहिँ आएपछि फेरि पञ्चायती व्यवस्था आए। तर पनि इन्डियाले किचिज गर्न छाडेन, नेपालका दलले किचिज गर्न छाडेन। नेपाली दल त्यस बेलामा किचिज गर्नेमा नेपाली काङ्ग्रेस नै प्रमुख थियो। अब त्यो गर्न थालिसकेपछि अनि 37 सालमा संविधान, अर्को संविधान, त्यही संविधानलाई संशोधन गरेर संविधानमा केही सुधार गरेर 37 सालमा अर्को संविधान बदलियो। त्यो संविधान बदलिएपछि पनि पञ्चायती व्यवस्था त कायम रह्यो। पञ्चायती व्यवस्था, दलविहीन व्यवस्था कायम रह्यो। त त्यसमा पनि जनमत सङ्ग्रहबाट 2/3 जनमत सङ्ग्रह आम जनताले निर्णय गरेको व्यवस्थाको विरुद्धमा पनि फेरि इन्डियाले खुलेआम, त्यस बेला त भूमिगत हुन परेन, नेपालमै बसिसकेका थिए। त्यो राजा वीरेन्द्रको एउटा सूत्र थियो, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भने सबैलाई इक्वल व्यवहार गरिन्छ भन्ने किसिम। त्यो अवस्था भएको हुनाले
नेपालमा मिलेर काम गर्ने भन्ने बाटो राजासँग नमिलिकन नेपालमा शुद्ध प्रजातन्त्र कायम हुन सक्दैन भनेर बिपी कोइराला 2023 सालमा नेपालमा 33 सालमा नेपालमा आइसकेर यो सबै राजासँग सुलह गरे अनुसार बिपी कोइरालालाई सुलह गरेर जवाफ दिएको नेपाली काङ्ग्रेसलाई, ल तिमीले चाहिँ राज संस्था जोगाउने, राजाले प्रजातन्त्र जोगाउने, यो बिपी र राजा वीरेन्द्रको बिचमा भएको सहमत हो। ल मैले प्रजातन्त्र जोगाइदिनको लागि म जनमत सङ्ग्रह गराइदिन्छु, त्योभन्दा ठुलो त अर्को उपाय छैन भनेर जनमत सङ्ग्रह भयो। बिपीलाई जवाफ हो जनमत सङ्ग्रह, अथवा नेपाली काङ्ग्रेसलाई जवाफ हो। अब काङ्ग्रेसले प्रतिज्ञा गरेको राज संस्था नजोगियो भने प्रजातन्त्र पनि जोगिन्न भनेको त बिपीको मुखबाट हो नि यो आवाज आएको त। अब त्यो बिपीको मुखबाट आएको कुरामा चाहिँ दलले राजा संस्था जोगाएनन्, अब बेइमान गरे। नेपाली काङ्ग्रेसको ठुलो बेइमानी, त्यस बेलाको एमालेको ठुलो बेइमानी। अनि माओवादीहरू भूमिगत भएको राजा फाल्न होइन, उनीहरूले सधैँभरि राजाप्रति हाम्रो कुनै आक्रोश छैन। उनीहरूले त के फाल्न भने संसदीय व्यवस्था बदल्न भनेर आएको थियो नि। आज त्यही संसदीय व्यवस्थामा पसेका छन् यिनीहरू। संसदीय व्यवस्था भनेको त उनीहरूले कुकुरको मासु बेच्ने, खसीको टाउको राख्ने त्यस्तो व्यवस्था हो। त्यो व्यवस्थाबाट हटाउनुपर्छ भनेका हुन् के। अब त्यो भनेर आएका अहिले चाहिँ त्यो इन्डियाले परिचालन गरेर इन्डियाको अहिले नेपाली काङ्ग्रेस इन्डियाकोमा जान्छ, अनि माओवादी इन्डियाकोमा 100%, अनि त्यसपछि एमाले आधा इन्डिया आधा अमेरिका आधा चाइनातिर तिनतिर खुट्टा टेकेर एमाले बसेको छ। जोस् विदेशीको इसारामा यी तिनटै दल विदेशीको इसारामा चल्छन्। भन्नलाई त प्रजातन्त्र छ देशमा, तर नामको मात्र भन्न मिल्यो। होइन, नामको प्रजातन्त्रै छैन। यसलाई कसरी प्रजातन्त्र भन्ने? जुन देशमा एउटै अपराध गरेको प्रधानमन्त्रीलाई जेल हुन्न, दण्ड हुन्न, मन्त्रीलाई छुटकारा हुन्छ, कर्मचारीलाई मात्रै हुन्छ, अनि प्रहरीलाई अनुसन्धान गर्नेलाई पार्टीले सत्तामा बसेर पार्टीले यसलाई अनुसन्धान नगर, यसलाई अनुसन्धान गर भनेर प्रमाण भएकोलाई नै अनुसन्धान नगर्ने हुन्छ। अब त्यो छुटमा चाहिँ अपराध गर्ने गिरोहको मान्छेलाई हत्या गरेको प्रमाणित भएकोलाई जेलमुक्त गर्छ, जुन अहिलेको संविधानले मान्यता दिँदैन। अनि यस मान्छे हेरेर निर्णय गर्ने व्यवस्थामा नि प्रजातन्त्र हुन्छ र। भनेपछि 2007 सालदेखिको यताको परिवर्तन हेर्दाखेरि त विदेशीको जसरी प्रभाव बढिरहेछ नि, नाम मात्रको नेपाल राष्ट्र भन्ने मात्र भयो, हात त अरूकैमा गएछ नि त। हाम्रो राष्ट्र त अरूको हातमा पो गएछ, अरूले पो चलाइरहेछ भन्ने देखियो। बिल्कुल ठिक। अहिले त्यही अवस्थामा छ। व्यवहार त गऱ्यो भने हाम्रा परराष्ट्र पनि विदेशीको हातमा गएछ, हाम्रा जलस्रोत पनि विदेशीको हातमा गएको छ, हाम्रो गृह सेना पनि विदेशीको हातमा गएको छ, हाम्रो प्रहरी पनि विदेशीको हातमा गएको छ। हाम्रो हातमा त के छ र? कर्मचारी पनि विदेशीको हातमा छ। नेपाल भन्ने राष्ट्र छ, तर नेपालीको लागि छैन। अनि नेपाल भन्ने राष्ट्र छ, त्यो चाहिँ भित्रभित्रै विदेशीले शासन गरेको दलाली काम गर्ने मात्रै भइरहेछ। यसमा दोष मलाई सबैले चाहिँ इन्डिया विरोधी भन्छन्। मलाई म इन्डिया विरोध होइन, इन्डियाको नेपालले पाउनुपर्ने सार्वभौम अधिकारलाई मान्यता नदिएर गलत गरेको त्यसको अन्यायको विरोध हो। इन्डियाले नेपालमाथि गरेको अन्यायको विरोध मैले गरेको हो, देशको विरुद्ध होइन। देशको विरुद्ध होइन। अनि व्यवहारको विरुद्ध यो अन्याय सानो मुलुक भने सार्वभौम सत्ता भनेको कुनै पनि मान्छेको सार्वभौम सत्ता भनेको सानो र ठुलो हुन्न। सबभन्दा साउथ एसियामा सबभन्दा सानो मालदिव छ। मालदिवको सार्वभौम सत्ता र इन्डियाको सार्वभौम सत्ता पनि बराबरी हो। भूगोलले त्यसलाई मापन गर्न सकिन्न। भूगोलले पनि मापन गर्न सकिन्न, पैसाले पनि मापन गर्न सकिन्न, धनी र गरिब भनेर पनि मापन गर्न सकिन्न। त्यो शक्ति बराबरी हुन्छ। त्यो शक्तिको मान्यता नदिए त विश्व नै रहन्न नि। त्यो सार्वभौमको मान्यता नदिए त विश्व नै रहन्न। दिनदिनै मार्काट अहिले इजरायलमा, युक्रेनमा, रुसमा भएको लडाइँ जस्तो त हरेक देशमा हुन्छ नि। बलियाले त जहिले नि खान्छ। सार्वभौमिकता र अस्तित्व सबैको हुन्छ, चाहे त्यो गरिब होस् चाहे त्यो धनी होस्। हो, त्यो बराबरी हक बराबरी हुन्छ। त्यो हक बराबरीको प्रयोग गर्ने नेपालमा कोही थियो भने राजा महेन्द्र थिए।
महेन्द्रले बनाएको बाटोमा राजा वीरेन्द्र हिँडे, त्यो हक कमाएन चाहिँ दरबार हत्याकाण्डमा यी सबै साजिस बाँकी छन्। जबसम्म सोलङ्गा नेपालमा राज संस्था हुन्छ, राज संस्था बसिराख्छ, तबसम्म हामीले भनेअनुसार देशमा मुठीमा राख्न सक्दैनौँ भन्ने यो हारेको मानसिकता, कमजोर मानसिकताको कारण नेपालमा राज संस्थाको हत्या भयो। राज संस्थाको पुरै चाहिँ विनाश गर्ने काम बाह्य शक्तिबाट भएको। यो धेरै मानिसहरूले गलत व्याख्या गर्छन्। राजा युवराजले गोली चढाएर मार्यो भनेको सबभन्दा पहिले त मलाई भन्नुहुन्छ भने युवराजलाई मारिया थियो। सबभन्दा यी सबै किसिमको त्यहाँभित्र पस्ने षड्यन्त्र, कसले दरबारभित्र पस्ने, त्यो हत्यारा डनहरू पस्ने कसले लिएर गयो, त्यो खोजको विषय छ। त्यो खोज्नुपर्छ। तर त्यसमा बाह्य नेपाल बाहिरकै शक्तिको हात छ। त्यसमा जसले नेपाललाई लुडाउन खोजेको थियो तिनीहरूकै हात छ। हवस् त, हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँले हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि? अब नेपालको मिडियासित मैले नेपाली आम जनतालाई के अनुरोध गर्न चाहन्छु भने नेपाल साह्रै गम्भीर अवस्थामा छ र अहिलेसम्म दलहरूले विदेशीको सहयोगबाट विदेशी मान्छे समेत ल्याएर नेपालको राजनीति परिवर्तन गरेका हुन्। तिनीहरूले अरबौं रुपियाँ खर्च पनि गरेर चाहिँ जनता उठाएका हुन्। अब पैसा जनतामा पैसा नदिइकन विरोधमा नउत्रने बानी परेको छ। जनताले त्यो बानी त्याग्न पर्यो। जनता अब हाम्रो देशमा हामी नेपाली जनता एक भएर यो कुकृत्यको विरोधमा खडा नहुने हो भने देशको अस्तित्व रहन्न। राजा महेन्द्रले यही कुरालाई लिएर म मरे पनि मेरो देश बाँचिराखुन् भन्ने जुन चाहिँ त्यो मुटुको व्यथाले बेरामी भएको बेलामा बोलेका थिए, त्यो बोलीलाई आत्मसात गरेर नेपाली मात्र उठेर यो स्वतन्त्र कहिल्यै कसैको दास नभएको, विश्वको सभ्यताको थालनी भएको तपोभूमि नेपालमा चाहिँ सबै वेद सूत्र देखि लिएर 18 पुराण, गीता, वाल्मीकि रामायण समेत जम्मै विश्वका उत्कृष्ट ग्रन्थहरू नेपालमा लेखिएका हुन् र नेपालका विश्वमा उत्कृष्ट विद्वानहरू जन्मेको थलो हो। यो हामीले विश्वलाई शान्ति गराउन सक्ने शक्ति नेपालमा को ऊर्जामा छ। यो कुरालाई बुझेर अहिले नेपालमा अराजक भएको अवस्थाबाट भ्रष्टाहरूको, डनहरूको, यिनीहरूको अवस्थामा चाहिँ देश लथालिङ्ग भएको छ। यो पद्धतिलाई बदल्नको निमित्त नेपालमा चाहिँ थोरै जनता उठेर भएन, भयभरका नेपालका जनताले राष्ट्रप्रति माया गरेर देशलाई जोगाउन आउनुपर्छ। देशप्रति माया छ भनेदेखि 1/3 जनता विदेशमा गएका विज्ञहरू पनि नेपालको अस्तित्व र नेपाली एकता जोगाउन फर्केर आएर यहाँ विद्रोह गर्नुपर्छ र यो अहिले भएको कुकृत्यको शासन व्यवस्था, अराजनीतिक, अप्रजातान्त्रिक, अनैतिक अवस्थामा गुज्रेको, निहित स्वार्थमा गुज्रेको भ्रष्ट सरकारलाई चाहिँ पतन गराएर नेपाललाई, नेपाली जनताले नेपालको लागि, नेपालीले शासन गर्ने व्यवस्थाको लागि एकपटक नेपालभरिका जनता एक ठाउँमा आएर मिलेर एउटै उद्देश्यमा काम गरून् भन्ने मेरो चाहना छ। हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद। यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।